नमस्कार अनि स्वागत छ समस्त शास्त्रप्रेमी जनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष श्रीमद् भागवत महापुराणको नवम स्कन्द अन्तर्गत अध्याय 8-9 को सारांश प्रस्तुत गर्न गइरहेको छु। यसरी सुखदेव स्वामीले राजा परीक्षितलाई श्रीमद् भागवत महापुराण सुनाउँदै जाने क्रममा सुखदेव स्वामी भन्नुहुन्छ, लौ त राजन, मैले तपाईलाई श्रीमद् भागवत महापुराणका धेरै कथाहरू धेरै सामृत रूपान गराइसकेँ। अबको क्रममा भने तपाईँले के सुन्ने चाहना राख्नुहुन्छ बताइ बक्सियोस् भनेर सोधेपछि राजा परीक्षितले सुखदेव स्वामी समक्ष भन्नुहुन्छ, सुखदेव स्वामी, तपाईँका मुखारबिन्दुबाट मैले धेरै श्रीमद् भागवत महापुराणका रसामृत रूपान गर्दै आएको छु। हरिश्चन्द्र राजाको बारेमा पनि मैले तपाईँको मुखारबिन्दुबाट सुन्ने मौका पाएँ। अब भने उनी हरिश्चन्द्रको वंशमा सगर नाम गरेका राजा थिए। उनी कस्ता थिए, उनको सन्तान कसरी रह्यो र सन्तान कस्ता भए, त्यो विषयमा सुन्न चाहन्छु बताइ बक्सियोस् भनेर सुखदेव स्वामी समक्ष राजा परीक्षितले भनेपछि सुखदेव स्वामी भन्नुहुन्छ, राजन, उनी हरिश्चन्द्रको वंशमा 8 पुस्तापछि आहुक नामका राजा भए। आहुक नामका राजा भइसके पछाडि उनी अत्यन्तै प्यारका साथ आफ्नो राज्य सञ्चालन गर्दै गए। साराका सारा प्रजाहरू खुसी थिए। कुनै पनि प्रजामा भेद नगरिकन उनले आफ्नो शासन सत्ता अगाडि बढाइरहेका थिए। उनले सन्तानको नाममा धेरै रानीको सङ्ग्रह गरे, तर उनलाई सन्तान प्राप्त भएन। यसरी एउटी रानी विवाह गरे, सन्तान होला छैन, दोस्रो ल्याउँछन् छैन, तेस्रो होला छैन, चौथोबाट होला छैन, पाँचौँबाट छैन। यसरी उनले अथाह धेरै रानीको सङ्ग्रह गरे, तर कोहीबाट पनि उनलाई सन्तान प्राप्त हुन सकेन। उनी कसैलाई पनि भेद गर्दैनथे। अत्यन्तै प्रतापी राजा थिए। साराका सारा प्रजाले उनलाई मान्ने गर्थे। साराका सारा प्रजाले आहुक नामका राजाको जय जयकार गर्ने गर्थे। राजाहरूको सबैले अत्यन्तै प्यार गर्थे। राजाले पनि सबै प्रजालाई कुनै पनि भेद नगरिकन समान व्यवहार गर्दै गरेका थिए। उनको राजकाल अत्यन्तै रमणीय तरिकाले बितिरहेको थियो। विडम्बना, उनको कुनै पनि सन्तान भएन। यसरी सन्तानै प्राप्ति नभइसकेपछि आज होला छैन, भोलि होला छैन, यो रानीबाट होला छैन, त्यो रानीबाट होला छैन, धेरै रानीको सङ्ग्रह गर्दा पनि उनलाई सन्तान प्राप्ति भएन। अनि उनी आहुक नाम राजाका जुन प्रजाहरू थिए उनले नै राजाको उपहास गर्न थाले। ओ यस्तो निसन्तानी राजालाई विष्णुको अवतारको रूपमा मानेर राजा मान्नु त बेकार हो, राजाका त सन्तान भएनन् नि भनेर उपहास गर्न थाले। त्यसपछि राजालाई अत्यन्तै चिन्ता पर्यो, अत्यन्तै पीर पर्न थाल्यो। होला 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 हुँदै हुँदैन, यो विधि गर्छन् छैन, त्यो विधि गर्छन् छैन, साह्रै उनको उपहास भयो। यसरी उपहास हुँदै जाने क्रममा उनी एउटी रानीको गर्भ रह्यो। धेरै रानीको उनले सङ्ग्रह गरेका थिए। एउटी रानीमा गर्भ रह्यो। गर्भ सही रहेपछि राजालाई पुनः अत्यन्तै खुसीका क्षण सुरुवात भई। राजाले ओहो, ममा पनि अब सन्तान पैदा हुने भयो, म पनि पुत्रवान हुने भएँ, अत्यन्तै भाग्यमानी रहेछु, मेरो वंश थानी नै भयो, मेरो राजकाज सफलतापूर्ण तरिकाले सकिने भयो, पूर्ण हुने भयो भने राजा अत्यन्तै खुसी भए। यता रानीको गर्भमा बच्चा रहेको थियो, मास पुरा हुँदै थियो, मास बित्दै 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 गएको थियो। अपरझट त्यस्तो अपशकुन आयो कि राजाको बिचमै मृत्यु भयो। उनले आफ्नो सन्तानको भोग गर्नु त के, च्या गरेको आभास सुन्ने पनि मौका पाएनन्। राजाको बिचमै मृत्यु भयो, तर रानीको गर्भमा बच्चा थियो। यसरी एकातिर रानीको गर्भमा बच्चा छ, अर्कोतिर राजाको मृत्यु भयो, आहुक नाम गरेका राजाको मृत्यु भयो। उनको संस्कार गरियो। उनको पूर्णतया 13 दिनसम्मका साराका सारा संस्कार भई। यता रानीको गर्भमा बच्चा हुर्किँदै थियो। यसरी राजाका त धेरै रानीहरू थिए, तर एउटी मात्रै रानी गर्भवती थिइन्। त्यो बेलामा अन्य रानीहरूलाई त्यस्तो फेरि कुविचार आयो कि ओहो, हामी मध्येको एउटी मात्रै हाम्री सौता गर्भवती छ, उसले सन्तान जन्माउनेछ, उसको मात्रै कोख पूर्ण हुनेछ, हाम्रो कोख त आखिरमा खाली नै छ। भोलि सन्तान जन्मिन्छ, उसलाई पालन पोषण गरिन्छ, उनी पुनः उसको सन्तान राजा हुनेछ, उनी राजमाता हुनेछ, अनि हामीलाई सबैले अपमान गर्नेछन्।
साह्रै अनर्थ हुनेछ। त्यसकारण अब यसको कोखमा पनि गर्भ रहन दिनु हुँदैन, यो गर्भलाई तुहाइदिनुपर्छ भनेर बाँकी रहेका जुन सौतानी रानीहरू थिए उनको सोच आयो। हेर्नुहोस् कस्तो दुष्ट विचार। आखिर सौताको मन हो, सौताको मन देखाउन थाले। अनि जुन गर्भरहेकी रानी थिइन् उनलाई अलग्याएर बाँकी रहेका रानीहरू अथवा सौताहरूले एउटा छुट्टै मिटिङ गरेर थाले कि ओहो सिधै गर्भ तुहाउनु हुँदैन, सिधै तुहायो भने हामीमाथि सिधै आरोप आउँछ, तर अब एउटा योजना बनाउनुपर्छ र योजना बमोजिम यसको गर्भलाई तुहाएर फालिदिनुपर्छ। उनको विचार आयो। उनलाई त्यो थाहा भएन कि एउटी मात्रै रानीको कोखमा गर्भ रह्यो र उनीबाटै मात्रै सन्तान प्राप्ति भयो भने हामी सबै पुत्रवान कहिनेछौँ। त्यही उनीहरूले सोचेनन्। उनीहरूको कुदृष्टि आयो, उसको मात्रै पूर्ण हुनेछ कोख, हामी त सधैँ अपूर्ण हुनेछौँ, हामीलाई त सबैले निसन्तानी भनेर अपमान गर्नेछन्, त्यसकारण यसलाई पनि निसन्तान बनाउनुपर्छ, गर्भलाई जसरी पनि तुहाइदिनुपर्छ भनेर अन्य रानीहरूको अथवा सौतानीहरूको यस्तो गोप्य मिटिङ भयो र उनीहरूको यस्तो निर्णय भयो कि खानामा विष मिसाएर रानीलाई खुवाइदिने र विषको जुन राग हुन्छ अथवा खानामा विष मिसिसकेपछि पेटको गर्भ शुद्ध रूपमा तुहिएर जान्छ भनेर बाँकी रहेका जुन सौतानी रानी थिए तिनको निर्णय भयो। त्यसपछि अत्यन्तै गोप्य तरिकाले विष मिसाउनका लागि भोलिपल्टबाट ती सौतानी रानीहरूले जुन गर्भ रहेकी रानी थिइन् उनको अत्यन्तै प्यार गरेको वाहन देखाउन थाले, साह्रै सम्मान टक्राउन थाले अनि भन्न थाले कि ओ तिमी त गर्भवती छौ, तिम्रो सन्तान प्राप्ति भइसकेपछि साराका सारा दरबारमा खुसियाली छैनछ, त्यसकारण तिमीले यो काम गर्नु हुँदैन, दुःख नगर, करुङ्गो वस्तु नउचाल, मन लागेको खाऊ, हामी तिमीलाई पुऱ्याइदिन्छौँ, के खानुपर्छ खाऊ, अत्यन्तै खुसीका साथ रहो, तिमीबाट सन्तान जसरी पनि वैद्य गराउनु छ भनेर देखवाटी रूपमा उनीले नाटक बनाइदिए। हेर्नुहोस् मागिरहेका सौतानीहरूले। त्यस पछाडि बिचारा ती गर्भिणी रानी जुन थिइन् उनले त विश्वास गरिन् ठिकै हो सौताले गरेको पनि, आखिर हाम्रो लोग नै मरेर गइसके पनि मेरो कोखमा बच्चा छ, यो जन्मिनेछ र साराका सारा वंश थालिनेछ, उनले त त्यसरी सोचिन् बिचारा। तर यता कुदृष्टि राखेका जुन सौतानी रानीहरू थिए तिनले प्यार गरे जस्तो भान गर्दै दिन बित्दै गयो। कुनै एक दिनको कुरा खानामा विष मिसाएर जुन गर्भिणी रानी थिइन् अथवा गर्भिणी रानी थिइन् उनलाई दिए। यसरी सौतानीहरूले सोचे कि अब यो विष खाइसके पछाडि यसको गर्भ तुहिएर जानेछ, गर्भ त पतन हुनेछ, गर्भमा रहेको बच्चा त मर्नेछ, यो पनि मर्नेछ अनि आनन्द हुनेछ सोचेका थिए सौतानी रानीहरूले। तदनुरूप उनीहरूले विष हालेर खानामा खुवाए। बिचरा ती निर्दोष नारी जो गर्भवती थिइन् रानी उनले त सरासर खाइन्, आखिर सौताले प्यार गरेका छन् भन्ने सोचिन्, तर सौताको त्यो कुदृष्टि छ उनलाई थाहा भएन, कदापि थाहा भएन, उनले खाना खाइन्। यता सौतानीहरू मक्ख थिए, भोलिसम्म गर्भ तुहिनेछ, यो पनि मर्नेछ, यसको गर्भ पनि सिद्धिनेछ, आनन्द हुनेछ, तर भोलिपल्टसम्म गर्भ तुहेला केही पनि हुँदैन, अहेर आछु केही पनि छैन। सौतानीहरूको योजना त असफल हुन थाल्यो। फेरि भोलिपल्ट विष मिसाउँछन्, पर्सिपल्ट विष मिसाउँछन्, गोप्य रूपले विष मिसाएका छन्, मात्रा बढाएका छन्, खुवाएका छन्, तर रानीको गर्भलाई कुनै पनि असर गरेन, किनभने उनीमाथि भगवानको कृपा थियो। उनले आफ्नो मन वचन कर्मलाई भगवानमा लीन गराएकी थिइन् र उनले सधैँ भगवानको आराधना गर्थिन् र भन्ने गर्थिन् कि मेरा पतिदेव उनको मोक्ष प्राप्ति होस् र मेरो जुन गर्भमा सन्तान छ यो अत्यन्तै संस्कारी बच्चा जन्मियोस् र मेरो कुल धान्न सकोस्, साराका सारा कुलको उद्धार होस्, त्यस्तो सोचेर उनले सधैँ भगवानमा आफ्नो मन वचन कर्मलाई लीन गराएकी थिइन्। आफ्नो हृदयमा भगवान देखेर पूजा गर्ने गर्थिन् र पेटमा बच्चा हुर्किरहेको थियो। यसरी उनले भगवानको कृपा अथवा भगवानलाई आफ्नो मन वचन कर्मलाई लीन गराएको हुनाले भगवानको कृपा उनीमाथि रह्यो र सौतानी नारीहरू अथवा सौतानी जुन रानीहरू छन् ती दुष्ट सौतानीहरूले विष मिसाउँदा पनि गर्भमा रहेको बच्चालाई केही पनि भएन, भगवानबाट बच्चा रक्षित भयो। हेर्नुहोस् भगवानको कृपा कति अपार छ। जस्तोसुकै परिस्थितिमा पनि भगवानको उपस्थिति हुन्छ। हेर्नुहोस् रानीको गर्भलाई भगवानले जसरी पनि बचाउनु भयो, मास पुरा भयो, बच्चा जन्मियो। यसरी मास पूर्ण भएर बच्चा जन्मिसके पछाडि विष रहित भएको हुनाले अथवा विष सहित भएर बच्चा जन्मिएको हुनाले उसको नाम सगर भनेर राखियो। बच्चाको नाम सगर राखियो, छोरा जन्मियो। विष सहित भएको हुनाले उसको नाम सगर राखियो।
यसरी सगर नाम राखिसकेपछि अत्यन्तै प्यारका साथ दरबारमा उसलाई हुर्काइयो। साराका सारा दरबारमा खुसियाली छायो। सबै प्रजाहरू खुसी भए। सगर राजा पनि अत्यन्तै प्रतापी राजाको रूपमा कहिए। उनले पनि सारा देशवासीलाई अत्यन्तै सुख दिँदै आफ्नो राजकाजलाई अगाडि बढाए। अत्यन्तै धर्मात्मी, अत्यन्तै बलवान, कसैलाई पनि भेद नगरिकन सबैलाई समान देख्ने, सबैले जय जयकार गर्ने राजा बने सगर राजा। यसरी सगर राजाले विवाह गरेर एउटी रानीको कोखबाट असमञ्जस नाम गरेको छोरा जन्माए। एउटा मात्रै छोरा जन्मियो, असमञ्जस नाम गरेको छोरा भने। पुनः उनले अर्को विवाह गरेर अर्को रानीबाट उनले 60,000 छोराहरू जन्माए। यसरी एउटी रानीबाट एउटा असमञ्जस नाम गरेको छोरा र अर्की रानीबाट हेरौँ 60,000 छोरा जन्माए। उनको राजकाज अत्यन्तै प्यारका साथ बित्न थाल्यो। र यसरी राजकाज अत्यन्तै प्यारका साथ बितिरहेको बेलामा उनले सोचे कि अब मैले अश्वमेध यज्ञ गर्नुपर्छ। यसरी अश्वमेध यज्ञ गर्ने विचार गरेर राजा सगरले अत्यन्तै प्रकाण्ड ब्राह्मणहरूलाई बोलाए। साराका सारा ऋषीश्वर ब्राह्मणलाई बोलाइयो र विद्वान वर्गको आज्ञा अनुसार सगर राजाले अश्वमेध यज्ञको शुभारम्भ गरे। अत्यन्तै विद्वान ब्राह्मणहरू बोलाइएको थियो। वेद शास्त्रका शङ्ख घण्टका ध्वनिहरू आवाजहरू गुन्जिन थाले। अश्वमेध यज्ञको शुभारम्भ भयो। साराका सारा जगतमा ओहो कहाँ राम्रो काम भयो, कहाँ अश्वमेध यज्ञ भयो भनेर साराका सारा जगतमा खुसियाली छायो। साराका सारा प्रजाले सगर राजाको जय जयकार गर्न थाले। स्वर्गका राजा इन्द्र पनि डगमगाउन थाले त्यो काम देखेर। त्यस पछाडि स्वर्गका राजा इन्द्रमा फेरि कुदृष्टि आयो। ओहो सगर राजाले यत्र अश्वमेध यज्ञ गर्ने भयो। 60,000 छोरा जन्माएको छ। यसले अश्वमेध यज्ञ गर्यो भने त यो त तिनै लोकमा कहिनेछ। म स्वर्गको राजा इन्द्र भएर पनि मेरो अपमान हुनेछ अथवा मेरो अगाडि नै उसको नाम लिन थालेछन् भने त म त कमी भइहाल्नेछु। त्यस्तो कुदृष्टि स्वर्गका राजा इन्द्रलाई आयो। हेर्नुहोस्, आखिर राम्रो काम गर्ने व्यक्तिलाई कहाँ पो सम्मान गरिन्छ र हिजो पनि त्यो बेलामा पनि राम्रो काम गर्नेलाई कसैले जस दिँदो रहेछ। हेर्नुहोस्, समाजमा जसले राम्रो काम गर्छ, जसले केही गर्छु भने आज नेतागणहरू केही गर्छु भने अगाडि बढे तिनका खुट्टा तानिन्छ। कोही सामाजिक व्यक्तित्वहरू अगाडि बढे उसका खुट्टा तानिन्छ। हेर्नुहोस् त, श्रीमद् भागवत महापुराण जस्ता महापुराण लगाएर कति विश्वविद्यालय, कति विद्यालयहरू अनि कति आश्रमहरू अथवा कस्ता कस्ता अप्ठ्यारोमा परेका कार्यहरू पनि सम्पन्न गर्दै आउनुभएको थियो नारायण पोखरेलले। हिन्दू धर्मलाई नै उहाँले कति बलियो बनाउनु भएको थियो। श्रीमद् भागवत महापुराणको कति प्रचार गर्नुभएको थियो। यसैको माध्यमद्वारा उनले कत्रा कत्रा कामहरू जसमा सिङ्गो राष्ट्रले गर्न नसकेका कामहरू एक्लै आँटिदिनु भएको थियो। त्यस्ता प्रकाण्ड पण्डित नारायण पोखरेलले राम्रो काम गर्यो। अब समाजमा यसको सामु हामी टिक्न सकिँदैन भनेर कुदृष्टि लगाएर त्यस्ता प्रकाण्ड पण्डित नारायण पोखरेलको समेत हत्या गरिएको थियो। आखिर हाम्रो समाज हेर्नुहोस्, राम्रो काम गर्नेलाई कसैले अगाडि बढ्न दिँदैन, जसले पनि खुट्टा तान्छ। यसरी सगर राजाले अश्वमेध यज्ञ गरेर साराका सारा प्रजालाई खुसी बनाएर सारा जगतलाई उज्यालो बनाउन खोजेको बेलामा स्वयं इन्द्र भगवानले पनि रिस गर्नुभयो र कुदृष्टि राख्नुभयो सगर राजामाथि। र सगर राजाले अश्वमेध यज्ञ गर्न लागेको ठाउँमा आएर आफू अदृश्य भएर अश्वमेध यज्ञका लागि तयार गरेर राखिएका घोडाहरू चोरिदिनु भयो। राम्रो काममा विघ्न पार्न खोज्नुभयो। केही गरी पनि राम्रो कामलाई अगाडि लान सकिँदैन। हेर्नुहोस्, जसले पनि लागेकै छ खुट्टा तानेकै छ। त्यही भएर राम्रो काम गर्ने व्यक्तिलाई जसले पनि दुःख दिन्छ। यो हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। हिजो उही बेलामा थियो भने आज यो पृथ्वीमा तपाईँ हामी बिचमा नहुने त कुरै छैन। अब सगर राजाले अश्वमेध यज्ञ गर्नका लागि तयारी अवस्थामा राखिएका घोडाहरू चोरिदिनु भयो। इन्द्रले अदृश्य भएर यता अश्वमेध यज्ञ चल्न थाल्यो। अत्यन्तै प्रकाण्ड ब्राह्मणहरू छन्। अत्यन्तै तामझामका साथ, अत्यन्तै प्यारका साथ साराका सारा तयारी भएर अश्वमेध यज्ञ चल्दै थियो। यसो हेर्न जाँदा घोडा छैन। अश्वमेध यज्ञ गर्न राखेको घोडै छैन। अब त्यस पछाडि घोडा कता गए, यता गए, उता गए, खोज्न थाल्यो, कहीँ पनि भेटिँदैन।
त्यस पछाडि जुन सगर राजाका 60,000 छोराहरू थिए, तिनी 60,000 छोराले चारै दिशा विदिशा घोडा खोज्दै हिँड्न थाले। हाम्रा पिताश्री सगर राजाले गर्न लागेको यज्ञमा विध्वंस पार्न खोज्नेको हो, जहाँ बाहिर पनि हामीले त्यो घोडा खोजेर ल्याउनै पर्छ, खोजेर ल्याउनै पर्छ, यो यज्ञलाई विध्वंस गर्न दिँदैनौँ भनेर सगर राजाका 60,000 छोराहरू चारै दिशा विदिशा घोडा खोज्नका लागि नै घोडा खोज्दै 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 जाने क्रममा कपिल देवको आश्रम नजिकै लिएर घोडा बाँधेको देख्छन्। जुन चोरी भएको घोडा थियो त्यो कपिलदेव जुन ऋषि थिए उनको आश्रमको नजिकै बाँधिएको रहेछ। त्यस पछाडि 60,000 छोराहरू खोज्दै जाने क्रममा कपिलदेव जुन ऋषिको आश्रम छ त्यसको यसो उतापट्टि नजिकै लिएर एउटा घोडा बाँधिएको रहेछ। त्यो घोडालाई देखेपछि गएर ती 60,000 छोराले यो हाम्रो घोडा भनी ठम्माए। जुन एउटा घोडा चोरेर इन्द्र लगेर त्यहाँ राखिदिनु भएको थियो अदृश्य भएर, त्यो घोडा त्यहाँ राखिएको रहेछ। इन्द्रले त जसरी नै विध्वंस पार्नु नै थियो। त्यस पछाडि 60,000 छोराहरू त्यहाँ जान्छन्, यसो वरिपरि हेर्छन्, कहीँ पनि कोही पनि देख्दैन। अलि उता कपिल देव जुन ऋषि ध्यानमा मग्न हुनुहुन्थ्यो, उहाँ ध्यान गरेर बस्नुभएको थियो। त्यही क्रममा 60,000 छोराले भन्न थाले, ए दुष्ट ऋषि, तैँले कुदृष्टि लगाएर घोडा चोरेर ल्याइस्, हाम्रा पिताश्री सगर राजाले गर्न लागेको यज्ञलाई विध्वंस गर्नका लागि घोडा चोरेर ल्याइस्, अनि यहाँ नाटक गरेर बसेको छस्। अझ ऋषि भएर जब्ध्यान गरे भन्छस्, तँलाई लाज लाग्दैन घोडा चोरेर ल्याउन, अर्काको यज्ञलाई विध्वंस गर्न तँलाई लाज लाग्दैन? हेर्नुहोस् त, कुरो नबुझिकिन सगर राजाका 60,000 छोराहरू ऋषिमाथि जाइ लाग्थे, कपिलदेव ऋषिमाथि। श्री वरिपरि जति सुन्ने थिए उनले भन्दै थिए, ओहो राजकुमारहरू, उहाँले होइन घोडा चोरेर ल्याएको, कोहीद्वारा ल्याइएको थियो, यहाँ राखिएको होला, यसमा कपिलदेव ऋषिको कुनै पनि दोष छैन, उहाँ उप यस्ता अमिथ्या वचन नबोली बक्सियोस् राजकुमारहरू भनेका थिए अरूले। तर उनले टेरेनन्। साह्रै अपमान गरी ऋषिको ध्यान नै भङ्ग हुने गरी उनीहरूले गाली ग्लोज गर्न थाले। अनि घोडा खोजेर यसो हिँड्न मात्र लागेका थिए। त्यही बेलामा अत्यन्तै गाली ग्लोज भइसकेपछि, अति नै भइसकेपछि त खति त हुन्छ नि। बेकाममा तपाईँ हामीलाई पनि कसैले गाली गर्छ भने त्यसलाई त सहन सकिँदैन। हो, सहनुपर्छ, सहनु भन्ने नीति हुन्छ, सहनु नसकिने सहनु भन्ने नीति हुन्छ। तर अति नै भयो भने तपाईँ हामीले पनि सहन सक्दैनौँ। त्यस्तै सगर राजाका ती 60,000 जुन छोराहरू थिए, ती 60,000 छोराहरूले बोलेको त्यो दुर्भाष्य कपिलदेव ऋषिले सहन सक्नु भएन। र को रहेछ मलाई यस्तो तथा नाम गाली गर्ने, म त गल्ती गरेको छैन, म त ध्यानमा बसेको छु, ध्यानमा बसेको ब्राह्मण अथवा ऋषिको आएर ध्यान भङ्ग गर्ने कुन दुष्ट रहेछ भने यसो आँखा मात्रै खोलेर क्रोधले अत्यन्तै रिसले कपिलदेव ऋषिले बन्द भएका आँखा ध्यानबाट यसो खोलिदिनु भएको थियो। उहाँको आँखाबाट अग्निको ज्वाला निक्लियो र ती 60,000 जति पनि सगर राजाका छोराहरू थिए ती सबै डढेर भस्मक रानी भए। हेर्नुहोस् ऋषिको श्राप, हेर्नुहोस् ब्राह्मणको शक्ति कस्तो हुन्छ। आँखाबाट ज्वाला निकालिदिएका मात्रै थिए, 60,000 छोराहरू ऐना चुच्वाट्टै जलेर भस्मक रानी। साराका सारा सिद्धि, लौ जाऊ तिमीले ऋषिको अपमान गर्ने, आखिर मैले के गल्ती गरेको थिएँ? उनी भगवान् इन्द्रले चोरेर ल्याएर घोडा यहाँ बाँधेका थिए, आज मलाई नबुझिकन गाली भन्नुमा आँखा हेर्दा थिए भस्मक रानी भए। त्यस पछाडि कपिलदेवले उनी आज्ञा अनुसार असमञ्जसका छोरा जुन अंशुमान थिए, उनी अंशुमानले बोलाएर ल घोडा लैजाऊ, तर सगर राजाको यज्ञ पुरा गर भनेर उनी अंशुमानले घोडा लिएर गए। त्यो घोडा लै र सगर राजाको यज्ञ पुरा भयो। यता 60,000 छोराहरू पनि भस्मक रानी भए। उनले आफ्नोमा ठुलो घमण्ड देखाए, आफ्नो अभिमानलाई प्रकट गरे। ऋषिको अगाडि गएर घमण्ड देखाएको हुनाले 60,000 छोराहरू एकैचोटि भस्म हुनु पर्यो भने अर्कोतिर सगर राजाको यज्ञ पनि पूर्ण भयो। यसकारण कहिले पनि घमण्ड नगर्नु। दुईटा आँखाले देखेको छैन, कुनै पनि प्रमाण छैन भने कुनै पनि वस्तु र व्यक्तिमाथि दोष नलगाउनु। दोष लगाइयो, घमण्ड गर्यो, अभिमान गर्यो भने आखिर नष्ट आफ्नो हुँदो रहेछ। हेर्नुहोस् सगर राजाका 60,000 छोराले आफ्नो आँखाले नदेखिकन केवल शङ्काको भरमा कपिलदेव ऋषिलाई दोष लगाएको हुनाले, घोडाचोरको आरोप लगाएको हुनाले आफू भस्मक रानी भएर जानु पर्यो। त्यसकारण दुईटा आँखाले देख्छ भने प्रमाण पुऱ्याएर बोल्नु, नत्र नबोल्नु। 60,000 छोरा भस्मक रानी, त्रैज्ञ समापन भयो, जसले अंशुमानले घोडा लगाइदिनाले। यसरी अंशुमानले पछाडि जुन स्वर्गमा बगिरहेकी गङ्गा छन् त्यसलाई पृथ्वीमा ल्याउनका लागि धेरै प्रयत्न गर्नुभयो। गङ्गालाई पृथ्वीमा ल्याउनका लागि उहाँले र समस्त पितृहरूको मुक्ति गराउनका लागि धेरै लामो समयसम्म तपस्या गर्नुभयो।
किनभने आफ्ना 60,000 पूर्वजहरू त कपिल ऋषिको जुन श्रापले अथवा कपिल ऋषिले रिसले आँखा वाल्दा बित्तिकै आँखाबाट निक्लेको जुन ज्वाला थियो, अग्निको जुन आगाको ज्वाला थियो, त्यसले जलेर भस्म खरानी भएका थिए। सारा ती 60,000 पितृहरूलाई मुक्त गराउनका लागि अंशुमानले स्वर्गकी गङ्गालाई पृथ्वीमा झार्ने र उनीलाई मुक्ति गराउनका लागि लामो समयसम्म तपस्या गरे। तपस्या गर्दा गर्दै गर्दा गर्दै उनको जीवन चक्र सिद्धियो। त्यस पछाडि अंशुमानले गरेको तपस्यालाई उनका छोरा दिलीपले पनि जीवनभर तपस्या गरेर बसे। आफ्ना पिताश्रीको कामलाई सम्पन्न गर्नका लागि जुन पिताश्रीको उद्देश्य थियो, गङ्गाबाट अथवा स्वर्गबाट स्वर्गकी गङ्गालाई तल झार्ने र आफ्ना 60,000 पितृहरूको उद्धार गर्ने, जो ऋषिको श्रापले भस्मखरानी भएका छन्, तिनको उद्धार गर्नका लागि अंशुमानका छोरा दिलीपले पनि जीवनभर तपस्या गरे। तर स्वर्गकी गङ्गा खुसी भएनन्, उनी पृथ्वीमा झरिनन्। उनको पनि जीवन त्यत्तिकै सकियो। आफ्ना पिताले गर्न लागेको कामलाई गर्दा गर्दै गर्दा गर्दै सकियो। आफ्ना कुलको कर्म गरौँ, त्यही भएर कुलको कर्म गर्नुपर्छ भनिन्छ। कुलको कर्मलाई निरन्तरता दिनुपर्छ। उता छोरा दिलीपले पनि अंशुमानका छोराले पनि लामो समय तपस्या गरे, जीवनभर तपस्या गरे, भएन। फेरि उनै दिलीपका छोरा भगीरथले स्वर्गबाट गङ्गालाई पृथ्वीमा ल्याउनका लागि भगीरथ तपस्या गर्न थाले। उनले भगीरथले लामो समयसम्म उनले तपस्या गर्दै गर्दै गइसकेपछि तेस्रो पुस्तामा भयो। अंशुमानले गरे, अंशुमानका छोरा दिलीपले गरे, दिलीपका छोरा भगीरथले गरे। ठुलो प्रयन्त गरे। त्यही भएर अहिले पनि आज पनि भगीरथ प्रयन्त भनेर चिनिन्छ। कडा परिश्रम, कडा भन्दा कडा तपस्या गरे। उनको उद्देश्य थियो स्वर्गबाट गङ्गा अथवा स्वर्गकी गङ्गालाई पृथ्वीमा छार्ने र जहाँ आफ्ना 60,000 एकैचोटि मरेका जुन अग्रजहरू थिए तिनको साराका सारा मुक्ति गराउने। यसरी अंशुमानले गरेको तपस्या उनका छोरा दिलीपले निरन्तरता दिए। दिलीपले निरन्तरता दिएको जुन तपस्या थियो त्यसलाई भगीरथले तपस्या दिइसकेपछि बल्ल स्वर्गकी गङ्गा अत्यन्तै खुसी भइन्। स्वर्गकी गङ्गा खुसी भइन् र उनले बोलाए बमोजिम पृथ्वीमा झर्नका लागि स्वर्गकी गङ्गा तयारी भइन्। तर स्वर्गकी गङ्गा पृथ्वीमा झर्नका लागि त्यति सजिलो थिएन। यदि स्वर्गबाट स्वर्गकी गङ्गा पृथ्वीमा झर्ने क्रममा त्यो गङ्गाको जुन जलहरू थियो त्यो जलले अत्यन्तै माथिबाट वेगका साथ पृथ्वीमा जाँदा सारा पृथ्वी नै एकैचोटिमा भस्म हुने थियो अथवा एकैचोटिमा खाडल परेर तैरिन थाल्ने थियो। पृथ्वीका सारा वस्तुहरू पृथ्वी नै ध्वंस हुने थियो। हेर्नुहोस् त, एउटा सानो पाइपबाट सानो पानी आएको छ भने, थोरै मात्रामा पानी आएको छ भने तल खाडल पारेको हुन्छ। कस्तो कस्तो जमिनलाई फोरेको हुन्छ। ठुलो चट्यानबाट अथवा कुनै ठुला पहराहरूबाट पानी खसिरहेको छ भने तल चट्यानलाई समेत पाल पारेको हुन्छ, चट्यान समेत छेडिरहेको हुन्छ। अनि गङ्गाजीमा पानी बगिरहने क्रममा त्यो ढुङ्गालाई फोर्दै फोर्दै बालुवाका कणको रूपमा परिणत गरेको हुन्छ। एउटा सानो पानीको झोक्काले त त्यत्रो असर गरेको हुन्छ भने त्यत्रै स्वर्गबाट गङ्गा पृथ्वीमा झर्दा पृथ्वीले धाम्न सक्ने अवस्था हुने थिएन। अब के गर्ने त भनेर फेरि भगीरथले तपस्या गरिसकेपछि शिवजी स्वयं प्रकट हुनुभयो। शिवजी साह्रै खुसी हुनुभयो। भगीरथ पर्यन्तदेखि शिवजी नै खुसी भएर ठिक छ, स्वर्गकी गङ्गा पृथ्वीमा झर्यो भने म थामिदिन्छु भनेर आफ्नो जटामा गएर शिवजी स्वयं शिव भगवान प्रकट भएर आफ्नो जटामा स्वर्गकी गङ्गा थापिदिनु भयो। त्यस पछाडि गङ्गाले आफ्नो स्वरूप देखाइन्। सरररररर माथिबाट स्वर्गबाट गङ्गा, स्वर्गकी गङ्गा शिवजीको जटामा झरिन्। शिवजीको पुरै जटा वरिपरि थियो, जटामै गङ्गाजी त्यहीँ बिलाइन्। त्यो ठुलो बेगलाई शिवजीले रोक्दिनु भयो अनि जटाबाट मात्रै तल झरिन् र उनी नदी आज भागीरथी नदी भएर जुन हामीले भारत देश भनेर चिन्दछौँ त्यही भारत देशमा रहेकी छन् उनी नदी हुन् भागीरथी नदी। यसरी भागीरथी नदीको बेगलाई शिवजीले, स्वर्गकी गङ्गाको बेगलाई शिवजीले रोकिदिइसकेपछि पुनः उनी भागीरथी नदी भएर पृथ्वीमा बगिन्। बेगलाई रोकिदिनु भयो, गङ्गा शान्त भइन्। यसरी शान्त हुँदा बित्तिकै समस्त पितृहरू अथवा जुन भगीरथका 60,000 जुन पूर्वजहरू कपिल देव ऋषिको श्रापले भस्म खरानी भएका थिए तिनको मुक्ति प्राप्त गरे। त्यही ठाउँमा स्वर्गकी गङ्गा सररररर झर्दिएपछि शिवजीले बेग थामिदिनु भयो। स्वर्गकी गङ्गा ठक्क आएर अडिन्, पृथ्वीमा भागीरथी नामले बग्न थालिन्। यसरी भागीरथी नामले बग्न थालिसकेपछि जुन भगीरथले तपस्या गरेका थिए त्यही तपस्या गर्दै गङ्गा खुसी भएर
भागीरथी नदी बनेर बग्न थालिसकेपछि उनका 60,000 जुन अग्रजहरू थिए, जुन कपिलदेव ऋषिको श्रापबाट वशमा खानी भएका थिए, ती साराका सारा पितृहरूको मुक्ति भयो। उनले परमधाम प्राप्त गरे अथवा सद्गति प्राप्त गरे। यसरी एउटा मात्रै कुलमा एउटा मात्रै राम्रो सन्तान जन्मिन्छ भने पनि त्यसले सारा कुलको उद्धार गर्छ। हेर्नुहोस् त, उनीको वंशमा जन्मेका भगीरथले सारा पितृहरूको तृप्ति गराइदिए, सारा पितृहरूको मुक्ति भयो र आज भागीरथी नदी जुन भारतमा बग्छिन्, यसरी भागीरथी नदीमा गएर एकचोटि मात्रै हामीले स्नान गरिन्छ। त्यो जललाई निकालेर पितृका लागि तर्पण गरिन्छ। त्यो जललाई लिएर घरमा राखेर घरमा विभिन्न स्थानहरूमा सिंचन गरिन्छ भने हाम्रा साराका सारा पापहरू नष्ट भएर जान्छन्। घरमा सुख सन्तोष आनन्द प्राप्त हुँदै जान्छ। लक्ष्मीको वास हुन्छ, सरस्वतीको वास हुन्छ र पितृलाई तर्पण दिइसके पछाडि साराका सारा पितृहरू तृप्त भएर जान्छन्। अनि त्यहाँ गएर स्नान गर्नाले त्यो दिनसम्म आर्जित गरिएका साराका सारा पापहरू नष्ट भएर जान्छन्। त्यसकारण गङ्गाजीमा आज पनि भागीरथी नदी साह्रै उत्तम छिन्। जय बोलो श्रीमद् भागवत महापुराणको, जय बोलो श्रीमद् भागवत महापुराण नवम स्कन्धको, जय बोलो भागीरथी नदीको। ओम नमो भगवते वासुदेवाय।